धानका लागि सुपरजोन परियोजना झापाका दक्षिणी क्षेत्र कचनकवल गाउँपालिकामा जोडिएका 6वटा गाविसमा 1000 हेक्टर जग्गामा सुपरजोन घोषित भए अनुसार परियोजनाले धानका क्षेत्रमा निकै उत्साहजनक कार्यमा कृषकको सहभागिता बढाइरहेको छ। सुपरजोन परियोजनाबाट प्रदान गरिएको खेत जोत्ने पावर टेलर, थ्रेसर, ट्र्याक्टर, धान रोप्ने मेसिन लगायतका सामग्री विभिन्न सहकारीहरूलाई हस्तान्तरण गरी सरल र सुलभ दरमा कृषकको गरासम्म पुर्याउने अभियानमा पनि सुपरजोन लागि परेको पाइन्छ। प्रयोगशालाका निम्ति परियोजनाले रु 33 लाख उपलब्ध गराएको छ भने सानो सिँचाइ आयोजनाबाट प्रदान गरिएको बोरिङमा रु 60,000 लागतका 30वटा बोरिङ किसानहरूको खेतमा गाडिने काम पनि सम्पन्न भएको छ। गएको वर्ष सुपरजोन कार्यान्वयन इकाइ बनियानी झापाले के कस्ता गतिविधि सञ्चालन गर्यो त भन्ने बारेमा प्रश्न पार्दै सुपरजोन कार्यान्वयन इकाइ बनियानी झापाका वरिष्ठ कृषि अधिकृत मेघनाथ तिमल सेना। 6वटा गाविस अहिले कचनकवल गाविस घेराबारी समेत हाम्रो समितिले निर्णय गर्न कार्यक्षेत्र परेको छ। भद्रपुर नगरपालिकाको वार्ड नम्बर 1, 2, 3 चाहिँ यसमा आबद्ध भएको छ। यसरी हेर्दाखेरि पहिलाको घेराबारीमा समेत कार्यक्रम बढाउने गरी हामी अगाडि बढिएको छ। अब प्रभाव क्षेत्र हेर्दा अघि मैले भने जस्तै गरी कचनकवल र भद्रपुर नगरपालिकाका 3वटा वार्डहरूमा हामी रहेका छौँ। त्यस्तै गरी मुख्य समस्या भन्ने भने हिजो चियाको मानि छलफल भयो, उत्पादित बजारको कसरी व्यवस्थापन गर्ने, सञ्चालक समितिले पोस्ट हार्भेस्ट मार्फत अगाडि बढ्ने एउटा, अर्को न्यूनतम समर्थन मूल्य वा खरिद गर्ने व्यवस्था भन्ने रहेको छ। त्यस्तै गरी यो बाढी प्रकोप र सुक्खाबाट पनि यो क्षेत्र अझै बढी जोखिममा रहेको छ। त्यस्तै गरी अब हामीले ग्रामीण पूर्वाधार हेर्दा सडक सञ्जालको राम्रो विकास हुने क्रममा छ, अब जो हुन्छ। त्यस्तै गरी अब प्रतिस्पर्धी रूपमा बजारमुखी उत्पादन गर्न धान 2 बाली धान सुनिश्चित गर्ने गरी सञ्चालक समिति अगाडि बढेको अवस्था छ। अब यो 4वटा उद्देश्य हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले निश्चित वर्षभित्र परिपूर्ति गर्ने गरी धानको कार्यक्रम चाहिँ हामीले अगाडि बढाएका छौँ। विशिष्टकृत उत्पादन क्षेत्र उत्पादनदेखि प्रशोधन र बजारीकरणको व्यवस्था हुने र यो धान पहिला निर्यातजन्य वस्तु थियो भने अब आत्मनिर्भर हुने किसिमले छ भने भ्यालु चेनका 18वटा वस्तुहरूमा चाहिँ अरू बाली वस्तुहरूमा चाहिँ निर्यातको पनि कुरा रहेको छ। पहिले एउटा वडामा एउटा कृषक समूह पनि पाउन गाह्रो थियो, तर सरकारले लागू गरेको एक गाउँ एक प्राविधिक कार्यक्रम अन्तर्गत प्राविधिक गाउँ गाउँमा खटिएपछि कृषकहरूमा थप ऊर्जा मिलेको छ। अहिले एउटै गाउँमा 3 देखि 4वटासम्म समूह बन्न थालेको छ। यसरी सङ्गठित कृषक समूहका सदस्य किसानहरूलाई खाद्यान्न बाली सम्बन्धी विविध सहयोग प्रदान भइरहेको छ। यसै सम्बन्धमा आफ्ना भनाइहरू राख्दै राष्ट्रिय योजना आयोगका निर्देशक प्रभु बुढाथोकी। मैले अब अहिले यहाँ आएर हामीले हेऱ्यौँ थुप्रै राम्रो कामहरू भएको छ छोटो समयमा, त्यसको लागि तपाईँहरूलाई म बधाई दिन चाहन्छु। तर अब यो आगामी दिनहरू अझ बढी मेहनत गर्नुपर्ने दिनहरू छन्, किनभने तपाईँहरूले काम गर्दै जाँदाखेरि थुप्रै समस्याहरू देखिसक्नुभएको छ। त्यो समस्यालाई बिस्तारै समाधान गर्दै जानुपर्ने स्थिति छ र त्यो समाधान गर्नलाई चाहिँ तपाईँहरूको साथ हामी छौँ। तपाईँहरूले आत्तिनु पर्दैन। तपाईँहरूले जनताले र यहाँ किसानहरूले गर्न खोजेका कामहरूलाई हामीले हाम्रो तर्फबाट जतिसके चाँडै समाधान गर्न हामी खोज्छौँ। त्यही भएर पनि यो यहाँको स्थानीय समस्या ग्राउन्डको समस्या के छ भन्ने हिसाब बुझ्नको लागि नै हामीहरू आएको। किनभने नेपालमा ठुला ठुला योजनाहरू र प्लानहरू बन्छन् र चाहिँ कार्यक्रमहरू बन्छन्, त्यो चाहिँ के हुन्छ नि सिंहदरबार र ठुल्ठुला ठाउँमा बसेर बन्छन् र त्यो चाहिँ वास्तविकतामा आधारित नहुन सक्छ। त्यस्तै समस्या हामीले महसुस गरेको समस्या वास्तवमा तपाईँहरूकै जस्तै तपाईँहरूले महसुस गरेको अथवा भएको समस्या नहुन सक्छ। त्यो भएको हुनाले तपाईँहरूसँग बस्ने छलफल गर्ने हेर्ने र त्यसपछि त्यसबाट कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने बुझ्नको लागि आएको। झापाको पूर्वी दक्षिणी 6 गाविसहरू
पृथ्वीनगर, बनियानी, पाठामारी, केचना, पथरिया र बालुवाडीमा गएको आर्थिक वर्षदेखि लागू भएको परियोजना समुदायमा आधारित छ। व्यावसायिक कृषि सम्बन्धी उक्त परियोजना अन्तर्गत धानको उत्पादकत्व वृद्धि गरी 5.5 मेट्रिक टन प्रति हेक्टर बनाउने लक्ष्य अनुरूप पहिलो वर्षका लागि सरकारबाट करिब रु 5 करोड विनियोजन अनुसार कार्य सम्पन्न भए पश्चात सुपरजोन कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। यस चरणमा प्रवेश गर्दा सञ्चालित गतिविधिहरूका बारेमा जानकारी गराउँदै कृषि वैज्ञानिक डाक्टर कैलाश प्रसाद भुडेल अनि 1 किलो घैँचाको चाहिँ सँगै मिलाएर हामी चाहिँ छोड्यौँ अगाडि पछाडि। त्यसबेला हामी पाटा पनि लगाइदियो, त्यो कभर होस् भनेर छोपियोस्। र प्री इमर्जेन्सी सर्भिससाइड झाड उम्रिनुभन्दा अगावै त्यो चाहिँ हामीले स्प्रे गर्यो 3 दिनभित्र, छरेको 3 दिनभित्र। यसले के गर्छ मन्त्रीज्यू भने यो चाहिँ नउम्रेको झाडपातलाई उम्रिन दिँदैन। यो झाडपातनाशक विषादी यो चाहिँ नउम्रेको झाडपातलाई उम्रिन दिँदैन, त्यसको लागि स्प्रे गर्यो 4था दिनमा। र घैँचा र धान चाहिँ उम्रेर आयो। पहिला चाहिँ त यो थियो कि यो हुन्छ कि हुँदैन, एकदम अविश्वास थियो। पछाडि चाहिँ घैँचा चाहिँ हजुर यो स्टेजको आयो। 30 दिन पछाडि हाम्रो धान चाहिँ देख्दैन थियो। पुरा मान्छेले भन्थ्यो कि के यिनीहरू पागल भएछन् कि, त्यस्तै चाहिँ भन्थे। सचिवज्यूको खेत हो हाम्रो यो। अनि उहाँले के भन्नुभयो भनेदेखि बाहिर किन कहीँ बिग्रियो भने अरूले ब्लेम गर्ला, गाली गर्ला, आफ्नैमा गर्नु। त यो गरेपछि 30 दिन पछाडि हामीले 240 हुन्छ एउटा पोस्ट इमर्जेन्सी सर्भिससाइड, त्यसले चाहिँ स्प्रे गरिदियो 3 ml 1 लिटर पानीमा। र स्प्रे गरेको आधी घन्टाभित्र त्यो चाहिँ ओल्झाउन लाग्यो र 7-8 दिनमा त्यो चाहिँ पात जम्मै झऱ्यो घैँचाको हजुर। अनि यो के भएछ भनेदेखि अहिले चाहिँ स्टिक जुन छ त्यो मार्ने औषधि हाल्दा यसलाई के इफेक्ट गरेन? के इफेक्ट गरेन हजुर। घैँचा मात्रै मर्ने औषधि हाल्ने हो कि हजुर, यसलाई केही इफेक्ट गरेन। र अहिले पनि ठाउँ ठाउँमा यो चाहिँ स्टिक चाहिँ देखिन्छ मन्त्रीज्यू। यो घैँचाको र 1-2वटा बोट चाहिँ देखिन्छ। र यसले के हुन्छ भनेदेखि सबभन्दा पहिले त एउटा हामीले भन्छौँ कि कोस्ट अफ कल्टिभेसन घटाउने, मेसिनरीमा जाने। अहिले सबैसँग त सामर्थ्य छैन कि मसिन किन्ने, 0 टिल मेसिनहरू। त्यसैले के छ भनेदेखि अब क्लाइमेटिक चेन्जले गर्दा हाम्रो पानी कहिले ढिलो पर्ने, कहिले अगाडि पर्ने। र यसले के हुन्छ भनेदेखि कोस्ट अफ कल्टिभेसन घट्छ, करिब 16,000 रुपियाँ 1 बिघामा चाहिँ कमी हुन्छ। र छरेदेखि रोपाइसम्म गर्नेसम्मको पानी जुन हुन्छ त्यो चाहिँ यसले युज गर्छ। धान खेतीमा आधुनिकीकरण र यान्त्रिकीकरणका लागि सामुदायिक धान बेर्ना उत्पादन केन्द्रमा बिरुवा उत्पादन र धान रोप्ने मेसिनबाट रोपाई कार्य सुरु गरिएको छ। परियोजना कार्यान्वयन इकाइको शुभारम्भ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूबाट मेसिनबाट बोरो धान रोपेर शुभारम्भ गर्नुभएको थियो। सहकारी संस्था मार्फत समेत धान खेतीमा आधुनिकीकरण र यान्त्रिकीकरणका लागि कार्यहरू भइरहेका छन्। खेतीयोग्य जमिन दिन प्रतिदिन घटिरहेको र जनसङ्ख्या बढिरहेको हुँदा यान्त्रिकीकरणलाई बढावा दिनुपर्ने बताउनुहुन्छ सुपरजोन कार्यान्वयन इकाइ झापाका सञ्चालक समिति सह संयोजक चिन्तामणि खरेल। अहिले कृषि जमिन बढेर गएको छैन, नेपालको जनसङ्ख्या बढेर गएको छ। नेपालको जनसङ्ख्या 2 तरिकाले बढेर गएको छ, उता जमिन 2 तरिकाले घटेर गएको छ। जनसङ्ख्या वृद्धि भएको कारणले घटेर गएको छ, भिटा प्लटिङ गरेको कारणले पनि जमिन खेतीयोग्य जग्गा घटेर गएको छ। अब यो घटेर गएको जग्गामा धान उत्पादन गरेर बढेर गएको जनसङ्ख्यालाई पुर्याउनु परेको छ। अब यो बढेर गएको जनसङ्ख्यालाई घटेर गएको जमिनबाट कसरी पुर्याउने भन्दा यस्तै सुपरजोन आएर आधुनिकीकरण मार्फत वैज्ञानिक तरिकाले खेती गर्न सक्यौँ भने हामीले बढेर गएको जनसङ्ख्यालाई हामीले पुर्याउन सक्छौँ। तर प्रश्न चिन्ह खडा भएको छ। यहाँ सुपरजोन लागू भएको छ, सुपरजोन मार्फत विशेषज्ञहरू मार्फत पनि खेतमा गएर धान लगाउन सिकाइएको छ।
तर यहाँका किसानहरू हदै हद गरिबको रेखामुनिमा छन्। त्यो खेतमा युरिया मल हाल्न मात्रै जानेका छन्। माटो अमिलोपन बढिरहेको छ, कृषिको उत्पादन कम भइरहेको छ। यहाँ कृषि चुना हाल्नुपर्छ, यो जमिनमा पोटास लाउनुपर्छ भन्ने कुरो थाहा हुँदाहुँदै पनि त्यो लाउन सक्ने अवस्था छैन। र कृषि राज्य मन्त्री यहीँ हुनुहुन्छ, आज यहीँ आउनुभएको छ। त्यसले गर्दा म एउटा कुरो भन्न चाहन्छु, यहाँका किसानहरूलाई सहुलियत 50% अनुदानमा मल दिन यो सरकारले सक्छ कि सक्दैन। अहिले कृषि चुना यो यहाँका किसानहरूले सोझै तरिकाले किनेर ल्याएर हाल्न सक्ने अवस्थामा छैन। त्यो कृषि चुना सहुलियत अवस्थामा पाउने कि नपाउने यहाँका किसानहरूले। सुपरजोन कार्यान्वयन इकाइ सेवा क्षेत्रभित्रको माटो अम्लीय छ र प्राङ्गारिक पदार्थ 1% भन्दा कम, नाइट्रोजन, फस्फोरस र पोटासको मात्रा पनि निकै कम पाइएको प्राविधिकहरूको भनाइ छ। यसको व्यवस्थापनका लागि कृषकहरूलाई माटो जाँचको आधारमा कृषि चुन प्रयोग गर्ने, प्राङ्गारिक पदार्थको लागि ढैँसा र सनै लगाउने, सन्तुलित मलखाद प्रयोग गर्ने र यस क्षेत्रका धेरैजसो कृषकहरूले पोटास प्रयोग नगरिएकाले सो समेत प्रयोग गरी राम्रो कृषि उत्पादन लिनका लागि आवश्यक जानकारी र कार्यक्रम अनुसार सामग्री तथा प्रविधिबारे जानकारी पाउने गरेका छन्। यिनै कृषकहरूमा सञ्चालित क्रियाकलापहरूका बारेमा बताउँदै सुपरजोन कार्यान्वयन इकाइ सञ्चालक समितिका संयोजक नवराज भट्टराई, हाम्रो स्थानीय सङ्घ संस्था र सहकारीहरूको चाहिँ यो आफ्नो खालको एउटा चाहिँ यो कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको जुन एउटा सोच छ र जुन एउटा परिकल्पना छ, त्यो परिकल्पना गरिरहँदा आजभन्दा 2-4 वर्ष अगाडि 5 वर्षसम्म यहाँका सबै यी चाहिँ उर्वरशील फाँटहरूमा चाहिँ चैते धान यो लाग्थ्यो। त्यो चैते धान चाहिँ अब किसानले चैते धान लगाएर पनि त्यसको उचित मूल्य नपाउँदा धान खेतबाट चाहिँ उद्योगीहरूले चाहिँ नकिनिँदा, व्यापारीहरूले नकिन्दा चाहिँ सबै किसानहरू चाहिँ यो खेतीपातीबाट चाहिँ विमुख हुने अवस्था, धान खेतीबाट चाहिँ विमुख हुने परिरहेको अवस्था थियो र किसानहरू केवल यो आफ्नो घरमा चाहिँ 1-2 भकारी धान यसो राखेर चाहिँ आफ्नो सालभरिको चामल पुर्याउने हैसियतका साथ मात्रै किसानहरूले आफ्नो यो खेती गरिरहेको अवस्था थियो र वास्तवमा यो परियोजनाले कल्पना गरेको हाम्रो नेपाली विज्ञहरूले परिकल्पना गर्नु भए अनुसार चाहिँ वास्तवमा हामीलाई यो भन्ने अनुसार चाहिँ यो कार्यक्रम हामी सबै सरकारले चाहिँ अहिले 42 अर्बको चामललाई चाहिँ प्रतिस्थापन गरेर चाहिँ अब नेपाललाई चाहिँ खाद्यान्नमा आत्मनिर्भर बनाउन सकिन्छ र त्यो जिम्मेवारी त्यो जुन यो हामीमा पनि आएको छ त्यो पुरा गर्ने कुरामा हामी चाहिँ कटिबद्ध छौँ। मात्रै किसानको समस्या भनेको उत्पादन गर्ने कुरामा समस्या होइन, उत्पादित वस्तुलाई चाहिँ किसानको उत्पादित वस्तुलाई किनिने कुराको चाहिँ सुनिश्चितता यो राज्यले यो गरिदियो भने र केही समय अनुसार यो हामीले पोस्ट हार्भेस्ट सेन्टरको भवन त बनायौँ, किसानहरूको अपेक्षा र यो आँक्सी यो भवन बनाइरहँदा अवश्य संस्थाले भवन बनायो, हाम्रो धान र यो खाद्यान्नहरू चाहिँ किनिन्छ भन्ने छ। तथापि यो सहकारीहरूले अहिले नै त्यो धान चामलहरूलाई चाहिँ स्टोक गरेर चाहिँ सबै किसानको यो भण्डारले क्षमताले भ्याएर सबै किनिदिन सक्ने अवस्था छैन। परियोजनामा व्यवस्था भए अनुसार धान खेतीमा आबद्ध कृषकहरूका लागि प्रतिफलमा आधारित प्रोत्साहन अनुदान उपलब्ध गराउन बोरो र चैते धान बाली कटानी गर्ने कार्यका लागि कृषक समूह र कृषि सहकारी मार्फत धान खेतीको तथ्याङ्क र विवरण सङ्कलन कार्य भइरहेको छ। यस वर्ष 100 हेक्टर क्षेत्रफलमा उत्पादकत्व वृद्धि भए अनुसार प्रति हेक्टर रु 5,000 का दरले नगद अनुदान दिने कार्यक्रम रहेको छ। गत वर्षको कार्य सम्पादनमा देखिएका समस्याहरू प्रस्तुत गर्दै वरिष्ठ कृषि अधिकृत मेघनाथ तिमल सेना, आबद्ध हुनको लागि गत वर्ष 1 महिनाको सूचना प्रवाह गरेर यो टिमबाट सूचना दियौँ
23वटा समूह सहकारी उद्यमीहरू आबद्ध हुनुभयो। 3 महिनासम्म हाम्रो सहसंयोजक यही हुनुहुन्छ, उहाँहरूलाई समेत महारानी झोडा समूह मिलाएर नल्याइन्जेलसम्म उहाँहरूले तात्नु पर्दैन। साँचो कुरा हेरिसकेपछि केही गर्नुपर्ने रहेछ, जसले गर्छ त्यो ठाउँमा गरौँ भन्ने किसिमले उहाँहरूले भन्नुभयो। यो कार्यक्रम कार्यान्वयन भएर प्रतिफलमा आधारित कस्टम हायरिङ, पोस्ट हार्भेस्ट र नीति ल्याब स्थापना गरिसकेपछि अरू समूह र सहकारीका पनि आबद्ध हुने इच्छुक हुनुहुन्छ। हामीले सूचना प्रवाह गरेका छौँ। तर जो लक्षित समुदाय पिछडिएको वर्ग हो त्यो चाहिँ समूह र सहकारीमा आबद्धता छैन। उत्पादन कार्यमा समूह जत्तिकै सक्रिय भएर लागेको छ। तिनीहरू यो परियोजनाले पहिलो प्राथमिकतामा राखेर 15 बिघामा धान खेती गर्न पर्यो, उद्यमीले गरे नि, समूहबाट गरे नि, उत्पादकत्व करिब तोकेको भन्दा 10% ल्याउने गर्दा सिँचाइ र अरू सुविधा सुपरजोन सञ्चालक समिति मार्फत हामी त्यहाँ दिन्छौँ सर। हजुरले भने जस्तो यो कार्यक्रमको असर मल्टिप्लायर इफेक्ट बाहिर परेन भने त हामी मोरनसम्म कसरी जाने? त्यो भएर यो विस्तारको क्रममा छ अगाडि बढाउने। झापाको सुपरजोन क्षेत्रमा किसानहरू समूहमा सङ्गठित हुन थालेपछि सुपरजोनको कार्य सम्पादन पनि सहज भएको छ। हुन त सुपरजोन कार्यान्वयन क्षेत्रमा कृषक समूहहरू पहिलेदेखि नै स्थापना भएका छन्, तर पनि पछिल्लो समयमा परियोजना सुरु भएसँगै कृषकहरूको समूह गठन तीव्र बनेको छ। धान सुपरजोन कार्यक्रमले किसानमा ऊर्जा थपेको छ। यहाँका किसानले मल, बिउ, कृषि मजदुरको समस्या झेलिरहेका थिए। अब भने यस परियोजनाले किसानमा आशा पलाएको छ। सुपरजोन कार्यान्वयन इकाइबाट किसानलाई 80% सम्म अनुदान दिए परियोजना अझ प्रभावकारी हुने देखिएको छ। यसबारे आवश्यक सल्लाह सुझाव पेश गर्दै कृषि विकास मन्त्रालयका प्रवक्ता योगेन्द्र बहादुर कार्की, यहाँहरूले खास सुपरजोन सञ्चालन गर्ने के बुझिनु पर्यो भनेदेखि सुपरजोन तपाईले प्राप्त गर्नुभएको छ सबै समस्याको हल, अहिलेसम्म कृषिमा भएको समस्याको हल गर्नलाई यो डिजाइन गर्यो। यो डिजाइनको संयोजनकारी भूमिका मलाई कृषि विकास मन्त्रालयले नेपाल सरकारले मलाई नै दिएको थियो। म आफै यहाँ आएको म के आग्रह गर्न चाहन्छु भने यो भित्र सबै रोगको औषधि छ, तर कुन कुन रोग हो भने चिन्नु पर्ने, औषधि के हो भने त्यहाँबाट टक्क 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 निकाल्नु पर्यो। यहाँहरूले यहाँ सञ्चालन गर्नेहरूले गरिदिनु पर्यो। किनभने म एउटा उदाहरण दिन्छु, असाध्यै राम्रो उहाँले उठाउनु भयो। यहाँ पढ्नुहोस् के लेखिएको छ भनेदेखि कृषि सामग्रीमा लाग्ने सबै कुराहरूलाई नेपाल सरकारले 50% अनुदान दिनेछ भनेको छ। त्यहाँ कृषि उत्पादनको लागि चाहिने चाहिँ मल, बिउ, प्रविधि सारा कुरा हुन सक्ला। त्यसमा पोस्ट हार्भेस्टसम्म 85% पाउनुहुन्छ, नभए 50% अनुदान तपाईँहरूलाई 50% त्यही व्यवस्था छ। तपाईँहरूलाई यो परियोजनामा कहीँ कतै कहीँ त्यस्तो छैन। उहाँ हाम्रो सिँचाइको प्रमुखजी हुनुहुन्छ, सबैलाई सोध्नुहोस्, प्रत्येक हेडिङ अनुसार पैसा छ। एउटा गोष्ठी गर्नलाई यति पैसा, एउटा कार्यक्रमलाई यति पैसा, भ्रमण गर्नलाई यति पैसा, तर तपाईँहरूलाई एक मुष्टुकमा दुईवटा शीर्षकमा पैसा दिएको छ, तलब भत्ताहरू बाहेक। एउटा पुँजीगत, अर्को चालु। चालुभित्रबाट तपाईँलाई माटोको सुधार गर्नको लागि माइक्रो न्युट्रिएन्ट चाहिन्छ कि सोइल कन्डिसनर चाहिन्छ कि प्रगारिङ मल चाहिन्छ कि घरेउला मल चाहिन्छ कि युरिया चाहिन्छ कि तपाईँहरू डिसिसन गर्नुहोस्, किन्नुहोस्। तर त्यहाँ कति पर्सेन्ट अनुदान दिनुपर्छ त्योभित्र जानुहोस्। तपाईँहरूलाई पोस्ट हार्भेस्ट गर्नको लागि के चाहिन्छ तपाईँहरू किन्नुहोस् त्योभित्र। त्यसले गर्दाखेरि तपाईँहरूलाई के मात्रै तपाईँहरूले माग्न सक्नुहुन्छ भने मान्य राष्ट्रिय जनक सदस्य यहाँ हुनुहुन्छ, मान्य कृषि मन्त्रीजी हुनुहुन्छ, हामीलाई दिएको बजेट प्राप्त भएन भनेर माग्नु भने जायज भयो। यदि तपाईँहरूलाई यो पाइन, यो छैन भन्नुभयो, तपाईँहरूले डकुमेन्ट राम्रोसँग पढ्नुभएको छैन। पढ्नुहोस्, एउटा किताब छापिएको छ, म प्रोजेक्ट डाइरेक्टर साहबलाई पठाइदिनुहुन्छ। सबैले किताब पढेर यो के हो भने कृषिको विकासको लागि तपाईँ हामीमध्ये कति चाहिँ क्रिस्चियन मान्ने छौँ, क्रिस्चियनको बाइबल छ थाहा छ नि, कति हामी चाहिँ मुस्लिम मान्ने छ, मुस्लिम धर्म मान्ने छ, मुस्लिम के छ कुरान छ, कति हिन्दू मान्ने धर्म मान्ने छ त्यसको के छ गीता महाभारत के छ। कृषि मान्नेहरूको लागि यही हो सबै। तपाईँले जे भन्नुहुन्छ त्यो सिरानीमा राख्नुहोस्, यो पढ्नुहोस्, यो भित्र सबैको समाधान छ यो भित्र।
सुपरजोन कार्यक्रममा कृषकहरूको सहभागिताका लागि परियोजना कार्यान्वयन इकाइबाट कार्यक्रम सञ्चालन पूर्व तोकिएका गाउँपालिका क्षेत्रका कृषक समूह, कृषि सहकारी, जल उपभोक्ता समिति, कृषि फर्म, कृषि कम्पनी एवं कृषक उद्यमीहरू तथा सर्वसाधारणहरूलाई कार्यक्रममा सहभागिता र जानकारीका लागि विस्तृत विवरण सहितको सार्वजनिक सूचना जारी गर्ने गरेको छ। त्यस्ता सूचना एवं जानकारीहरू स्थानीय एफएम, पत्रपत्रिका, गाउँपालिकाको सूचना पार्टी, टेलिभिजन, परियोजना कार्यान्वयन इकाइको सूचना पार्टी, सरकारवाला जिल्लास्थित निकायहरू, सुपरजोन सञ्चालक समितिका पदाधिकारी, कृषक समूह, सहकारी संस्थाका पदाधिकारीहरूलाई पर्याप्त जानकारी एवं सूचना प्रवाह गर्ने गरेको छ। सुपरजोन निरीक्षण तथा अवलोकनका लागि झापा आइपुग्नु भएकी कृषि राज्य मन्त्री सरिता प्रसाईले सुपरजोनको क्रियाकलाप तथा कार्य सम्पादनलाई नजिकबाट निहाल्ने प्रयास गर्नुभएको छ। यो परियोजना भनेको तपाईहरुकै हो, तपाईहरुकै निम्ति आएको। यो जति पैसा आएको छ यो सरकारको पैसा हो भने तपाईहरुले नसोच्नुस्। तपाईले तिरेको ट्याक्सबाटै यो पैसा तपाईहरुको बीचमा आएको छ। यति राम्रो परियोजना चाहिँ यो मन्त्रालयहरूले किन ल्यायो भने रियलमा जनताको ठाउँमा जनतालाई पठाएको पैसा अहिलेसम्म पुगेन। जनताहरूलाई दुःख भयो, हामीलाई केही आइपुगेन भन्ने धेरै जनगुनासोको आधारमा अब नेपाल कृषि प्रधान देश भएकोले कृषिमा अगाडि बढाउनु पर्यो भनेर नेपाल सरकारको कृषि मन्त्रालय अन्तर्गत यो परियोजना नेपाल अधिराज्यभरि सुरुवात भएको छ। यसलाई तपाईहरुले अत्यन्त जिम्मेदारीको साथ पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईको आफ्नो घरको पैसा खर्च गर्दा तपाई कतिचोटि सोच्नुहुन्छ कहाँ गर्ने, कसरी म्यानेज गर्ने, कता गर्ने भनेर। यो पैसा पनि तपाईहरुको घरको पैसा हो। 8 करोड 9 करोड रुपियाँ जनताको बिचमा डाइरेक्ट आएर तपाईहरुले आफूले सञ्चालन गर्न पाउनु भनेको यो ठुलो सौभाग्यको कुरा हो। र जुन पैसा आएको छ त्यो पैसा सञ्चालक समितिको साथीहरूलाई भन्न चाहन्छु, सबै कुरामा सबै मान्छे विज्ञ नहुन सक्छ, सबै कुरामा सबैको नलेज नहुन सक्छ। त्यसकारणले आफूले नजानेको कुराहरू छ भने आफूभन्दा अलिक जान्ने समाजमा सोसाइटीमा अरू मान्छे छन् भने पनि ल्याउनुहोस्, छलफल गर्नुहोस्, धान विशेषज्ञ ल्याउनुहोस्, राजनीतिक दलकै पार्टीकै नेताहरू पनि बोलाउनुहोस्। यत्रो परियोजना आएको छ, यसलाई हामीले कसरी यो चुनौतीलाई चाहिँ अगाडि बढाउने, कसरी लिएर जाने भनेर छलफल गर्नुहोस्। छलफल गरेर धेरै मान्छेको बिचमा कुराकानी गऱ्यो भने नयाँ नयाँ कुराहरू आउन सक्छ। त्यसले गर्दा धेरै राम्रो हुन्छ यो परियोजना। माटोमा प्राङ्गारिक पदार्थ निकै न्यून, करिब 0.5% रहेको र पशुपालन समेत कम हुँदै गएकाले प्रशस्त गोबरमल समेत खेतबारीमा पुर्याउन नसकिरहेको सन्दर्भलाई मध्यनजर राखी हरियो मलका लागि ढैँचा र सनैको बिउ उत्पादन साथै हरियो मल प्रवर्धन गर्न निशुल्क समूह र सहकारी मार्फत बिउ वितरण र बिउ उत्पादन प्रविधिबारे जानकारी गराइएको छ। कृषकहरूको धान खेती लगाउने क्रममा धान खेतमा पोटास मलको प्रभाव देखाउन पोटासयुक्त मल प्रयोग प्रदर्शनी गराई कृषकहरूलाई अवलोकन गराइएको छ, जसबाट सुपरजोन कार्यान्वयन क्षेत्रका कृषकहरूमा जोश, उमङ्ग र जाँगर थपिएको पाइन्छ।